ट्रकको एक्सिडेन्ट भएको थियो र ड्राइभर चालक चाहिँ मौसम खुलेर आज देखिँदैछ माथि त्यो नीलो आकाश, क्षितिज पारेको त्यो हिउँले ढाकेको सेताम्य हिमाल र केही मुनि हरियो वनस्पतिले ढाकेका पहाड पर्वत र दक्षिण सिक्किमका सुन्दर डाँडाहरू। आजको यात्रा म मेरो गाउँबाट सुरु गर्दैछु र हजुरहरू लगेर जाँदैछु डुवर्सतिर र मेरो यस एकल यात्रामा हजुरहरू मसँगै जुडेर यात्राको मजा सुनेको थिएँ यहाँनिर एउटा तल अगाडिको ग्यासको गाडी चाहिँ एक्सिडेन्ट भयो अरे, त्यही कारणले गर्दा त जाम यहाँ धेरै जाम भएको यहाँनिर र त्यो ग्यासको गाडी चाहिँ तान्दैछ अरे यहाँ पर, त्यसैले जाम भयो। र यस्तो जाममा चाहिँ अब म कसरी टाइममा पुग्नु सामसिङ है र कसरी चाहिँ फेरि फर्किनु हेरौँ। अब अगाडि बढ्दै जाउँ। हेलो एभ्रिवान र तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हजुरहरूलाई लगेर जाँदैछु, कहाँ लगेर जाँदैछु सायद हजुरहरूले चाल पाउनु होला है, र सामसिङतिर लगेर जाँदैछु र सामसिङ डुवर्सको सामसिङ एउटा खुबै नाम चलेको पिकनिक स्पटतिर लगेर जाँदैछु र त्यस पिकनिक स्पटको नाम चाहिँ हो लालिगुरास। र अहिले बाटोमा 29 माइलमा धेरै जाम थियो, त्यहाँनिर एउटा ग्यासको गाडी एक्सिडेन्ट भएछ। हेर्नुहोस् मेरो बायाँतिर स्टाफ र यहाँ बानर सेनाहरू रहेछ। र अगाडि सायद एक्सिडेन्ट भएको यही होला, अगाडि लाँदैछ है। एक्सिडेन्ट कुरा गरेको थिएँ मैले, यही होला सायद एक्सिडेन्ट भएको। हेर्नुहोस् तपाईँहरू त्यो ट्रक एक्सिडेन्ट भएको कार लाँदैछ है। यहाँबाट चाहिँ एकदमै हेर्नुहोस् त्यहाँनिर टिस्टा रिभर मेरो बायाँतिर।
कोरोनेसन ब्रिजको अर्को नाम पनि चाहिँ यसलाई शिवक रोडवे ब्रिज पनि भनिन्छ है र हाम्रो नेपाली शब्दमा बाघपुल पनि भनिन्छ यसलाई। र मेरो गाउँबाट यो जुन चाहिँ बाघपुलको डिस्टेन्स चाहिँ 50 किलोमिटर डिस्टेन्स छ र म 50 किलोमिटर मैले मेरो बाइकमा यात्रा गरिसकेँ। भर्खर आइपुगेँ म माल बजार। यहाँबाट चाहिँ लेफ्ट गर्नुपर्छ मेरो विचारमा। भैया चाल्सा इधर से जाँदा होइन, चाल्सा सिधा होइन, थ्याङ्क यू। यहाँबाट लेफ्ट टर्न भएर जानुपर्छ, बायाँ मोडिनुपर्छ है। अनि अब यहाँबाट मालबजारबाट चाल्साको जुन चाहिँ डिस्टेन्स छ दूरी करिब 7 किलोमिटर जति पर्छ। त्यहाँदेखि 7 किलोमिटरको दूरी पार गरेपछि त्यहाँबाट म फेरि 15 किलोमिटर उकालो उक्लिनुपर्छ सामसिङतिर। मालबजार पनि धेरै अगाडिदेखि एउटा व्यस्त बजार हो। यहाँ डुवर्सतिरका धेरै वासीहरू, स्थानीय वासीहरू यहाँनिर सौदापात किन्नु धेरै आउँछन् यहाँनिर मालबजारमा। र साथीहरू म यहाँनिर चाल्सा आइपुगेँ भर्खरै है। र मेरो गाउँबाट ग्लेनबन सुम्बुङबाट यो चाल्साको डिस्टेन्स चाहिँ तपाईँको 90 किलोमिटर हो। अनि म सामसिङ जानको लागि चाहिँ यहाँनिर लेफ्ट टर्न हुनुपर्छ, देब्रे मोडिनुपर्छ है। नभए त अब सामसिङतिर उकालो उक्लिएर जाउँ त। अझै म 15 किलोमिटर उकालो उक्लिनुपर्छ यो सामसिङको। र सामसिङ चाहिँ विशेष गरी एउटा सानो एउटा हिली प्लेस हो, एउटा पहाडी एउटा इलाका हो, एउटा पहाडी एउटा स्थल हो, ठाउँ हो है। र डुवर्सको चाहिँ सामसिङ चाहिँ एउटा मुकुट मानिन्छ है, एउटा एकदमै राम्रो स्थल मानिन्छ जहाँनिर धेरै पर्यटकहरू आउँछ, पर्यटकहरूको रोजाइमा परेको हो है। चाल्साबाट करिब 9 किलोमिटर यात्रा गरिसकेँ। अब मलाई सामसिङ पुग्नु अझै 6 किलोमिटर जति यात्रा तय गर्नु छ है। साह्रै सुन्दर चियाबारी हेर्नुहोस्, रोड सुव्यवस्थित सडक है, यो गुणस्तरीय सडक हो। अनि मेरो दुवैतिर हरियो चियाबारी यति सुन्दर देखिन्छ हेर्नुहोस्, साँच्चै सुन्दर चियाबारी। एउटा शालिक रहेछ। यो शालिक चाहिँ तपाईँको स्वर्गीय शिवमाया थापा र स्वर्गीय किसन कुमार थापाको नाममा चाहिँ यो शालिक निर्माण गरेको रहेछ है, भानुभक्तको यो शालिक। त्यसैले यो स्थलको नाम चाहिँ भानुचोक भनेर राखियो है। र लालीगुराँसको चाहिँ मलाई यहाँ देब्रे मोडिनुपर्छ, यहाँ लेफ्ट टर्न भएर जानुपर्छ है। नभए त अब लालीगुराँसतिर अब अघि बढौँ है त। सिम्बुङ ग्लेनबनबाट यो लालीगुराँसको डिस्टेन्स चाहिँ तपाईँको 108 किलोमिटर पर्ने रहेछ है। र फाइनली साथीहरू म लालीगुराँस आइपुगेँ।
मेरो गाउँबाट करिब 4 घन्टासम्मको लामो यात्रा गरिसकेपछि थकित भएको यो तन र अशान्त मन खोलाको यस किनारमा बसेर एक्लै एकटक हेरिरहे र गोरिरहे धेरै बेरसम्म। केही बेरमै मेटिएछ थकान तनको र शान्त भएछ अशान्त मन पनि बसेर किनारमा यस मूर्ति खोलाको। पारी देखिँदैछ कता कता वनस्पतिले ढाएको डाँडाहरू र केही सम्म परेको कुमाई गारज, जो एउटा सानो चियाबारी हो र केही मुनितिर आफ्नै धुनमा शान्त भएर बहिरहेको छ मूर्ति नदी र वारी। समुद्र सतहदेखिको 3000 फिटको उचाइमा रहेको लालीगुराँसको यो डाँडा साँच्चै रङ संयोजन सुन्दर प्रकृतिको।